यो हिसाब चाहिँ युनिट सिक्स अन्तर्गतको सिम्पल कोरोलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टर अन्तर्गतको हो र यो 2072 माको क्वेसनले म सल्भ गर्न लागिरहेछु र यो 2077सँग नै मिल्छ 2076सँग मिल्छ अझै मिल्छ है र अब यसमा हामीले पहिला डिस्कस गरौँ के गर्नुपर्छ भन्दाखेरि यसमा इयर यो खास काम लाग्दैन यो चाहिँ इन्फर्मेसन गरियो सेल्स इन लाखमा दिएको रहेछ प्रमोसनल एक्सपेन्स चाहिँ 1000मा दिएको छ के गर्नुपर्ने भन्दाखेरि क्यालकुलेट द टु रिग्रेसन को इफिसियन्ट फ्रम द एबभ डाटा सेल्स एन्ड एक्सपेन्स हामीले यसमा टु रिग्रेसन कोइफिसियन्ट भनेको बी सब एक्स वाई र बी सब वाई एक्स यो दुईवटाको मान निकाल्नुपर्छ यिनीहरूलाई रिग्रेसन कोइफिसियन्ट भनिन्छ न कम्प्युट द कोरिलेसन कोइफिसियन्ट बिट्विन सेल्स एन्ड प्रमोसन अब यो दुईवटा कोइफिसियन्टको भेल्यु आएपछि त आरको मान आइगयो नि आर इक्वल टु रुट ओभर बी सब एक्सवाई मल्टिप्लाई बिवाई एक्स भइहाल्छ है न टेस्ट द सिग्निफिकेन्ट अफ द कोरिलेसन कोइफिसियन्ट आरको मानले हामीले टेस्ट गर्न सक्छौँ डेभलप द इस्टिमेटिङ इक्वेसन ट्याट डिस्क्राइब द इफेक्ट अफ प्रोमोसनल एक्सपेन्स अन सेल अब यसले क्वेसनले प्रश्नै भनेको छ इफेक्ट प्रमोसनल एक्सपेन्स अन सेल्स भनेपछि कसलाई एक्स कसलाई वाई माने भन्ने कुरामा भयो होइन इफ द प्रमोसनल एक्सपेन्स इज 20,000 जब प्रमोसनल एक्सपेन्स 20,000 भएको बेला एक्सपेक्टेड द सेल सेल्स कति हुन्छ अब हामीले जुन मान थाहा दिएको हुँदैन त्यो मानलाई वाई मान्नुपर्छ दिएको मानलाई एक्स मान्नुपर्छ तसर्थ प्रमोसनल एक्सपेन्स भनेको 20,000 र एक्सपेक्टेड सेल भनेको वाई अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो दिएको भेल्युको आधारमा प्रमोसनल एक्सपेन्स यसलाई हामीले एक्स मान्नु पर्यो र यो सेललाई चाहिँ के गर्नु पर्यो हामीले वाई मान्नु पर्यो यसो हुँदा भरे हाम्रो इक्वेसन वाई माइनस वाई बार इक्वाल टु बी सब वाई एक्स अनि एक्स माइनस एक्स बार हुनेछ यस खालको आउनेछ होइन र हामीले अब के हुन्छ भने जसको मान थाहा छैन त्यसलाई वाई माने हो जसको मान थाहा छ त्यसलाई चाहिँ एक्स मान्नुपर्छ अब उल्टो मान्दै नहुने त होइन तर इक्वेसन अलिक फरक आउँछ है ल अब अनि त्यसपछि प्यारामिटरलाई व्याख्या गर्नुपर्ने अब हेरौँ त मैले यहाँ सेल्सलाई वाई माने प्रमोसनलाई एक्स मान्ने होइन अब यो इयर राख्दिएँ मैले अब यहाँ सेल्स अगाडि छ मैले सारिनँ यतिकै राख्नु पाइन्छ सेल्स भनेको वाई प्रमोसन भनेको एक्स होइन यो माथिकै डाटा सार्ने त हो होइन जो त 16, 20, 18, 24, 20, 20 यो भनेको हाम्रो सेल्समा छ र एक्सपेन्स भनेको कति छ हाम्रो प्रमोसन एक्सपेन्स चाहिँ 4, 4, 6 छ यहाँनिर राख्ने अब हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि जस्तो मैले सुरुमा वाई स्क्वायर गरेँ अनि एक्स स्क्वायर गरेँ अनि एक्सवाई गरेँ तर यहाँनिर भयो भने सुरुमा एक्स स्क्वायर वाई स्क्वायर एक्सवाई यो पाइन्छ कन्फ्युज हुनु भएन यो पाइन्छ अब मैले 16 स्क्वायर 256 20 स्क्वायर 400 एवं प्रकारले स्क्वायर गरेँ अनि त्यसै नै फेरि यहाँनिर अब 4 स्क्वायर 4 16 एवंले यसको स्क्वायर यो भयो अब यसको एक्सवाई भनेको चाहिँ यो दुइटालाई गुणा गर्नु पर्यो होइन एक्स वाईलाई अब यो यसरी गुणा गरे पनि यसो गरे पनि एउटा त हो नि 16 चौको 64 होइन अनि 20 चौको 80 अनि त्यसपछि सट्टै यसलाई जोड्दा 120 यसलाई जोड्दा 46 यसलाई जोड्दा 2440 यसलाई जोड्दा 4, 412 यसलाई जोड्दाखेरि 956 भइहाल्यो है अब हामीले रिग्रेसन को इफिसियन्सी सोधिरहेछ अब रिग्रेसन को इफिसियन्टको अंशको मान चाहिँ जस्तो बी सब वाई एक्स भयो भने यो त सेम अंशमा त अर्को मान राख्नुपर्छ जस्तो एन सिग्मा एक्सवाई मल्टिप्लाई सिग्मा एक्स सिग्मा वाई का मुनि पछाडि के आएको छ एक्स आएको छ नि त अनि एन रुट बिना है सिग्मा एक्स स्क्वायर माइनस सिग्मा एक्सको होल स्क्वायर भन्ने सूत्र हुन्छ यसलाई एच र केले मल्टिप्लाई गर्नु पर्दैन होइन अनि त्यही कारण हेर्दै बी सब एक्सवाई होइन बी सब एक्सवाई भनेको अंशमा एन समेसन एक्सवाई माइनस समेसन एक्स समेसन वाई यसको पछाडि एक्स छ नि त एन सिग्मा एक्स स्क्वायर माइनस सिग्मा एक्सको होल स्क्वायर अब यसको एन चाहिँ 6 हुन्छ यहाँ जम्मा 6 छ नि त अनि 6 अनि समेसन
xy भनेको 956 माइनस सिग्मा x भनेको 46 सिग्मा y भनेको 120 n भनेको 6 अनि सिग्मा x स्क्वायर भनेको कति आछ 412 अनि यो 46 को स्क्वायर हैन यो डाइरेक्ट यसलाई तिमीले सरल गर्ने कति आउँछ 0.006 अब यस्तोमा चाहिँ हाम्रो के हुन्छ नि यो मानिकलमा चाहिँ अलिकति समस्या चाहिँ आउँछ के कसरी पॉइंट भन्दा पछि तीनटा कसरी दुईटा एन एस राख्ने कारणले अलिकति फरक चाहिँ आउँछ है अब यसरी नै अर्को निकाल्नु पर्यो फेरि बी एक्स वाई यसको अंशमा सेम अब यसको पछाडि वाई आएको हुनाले एन सिग्मा वाई स्क्वायर माइनस सिग्मा वाई को होल स्क्वायर यसको अंशमा सेम मान हो एन अनि त्यसपछि सिग्मा वाई स्क्वायर 2440 माइनस सिग्मा एफ 120 यो भनेको 0.9 आयो है अब यो दुईटा आइसक्यो अब के गर्नु पर्यो नाउ टु फाइन्ड द कोरोसन कोएफिसियन्ट आर को मान निकाल्दा रुट ओभर समेसन एक्सवाई मल्टिप्लाई सिग्मा बी एक्सवाई मल्टिप्लाई बीवाई एक्स गर्ने सट्टे मान राख्दा दुइटै पोजिटिभ छ अनि यसलाई गुणा गरेर वर्गमूल निकाल्दा 0.738 आयो इट इज मोर रिलेटिभ डिग्री अफ पोजिटिभ रिलेसनसिप हाई लेख्दा हुन्छ मोर रिलेटिभ लेख्दा पनि हुन्छ अनि 0.7 चाहिँ दुई प्रकारले लेख्न सक्छ कुनै कुनै सरले हाई पनि लेखेको पाइन्छ कुनै कुनै सरले मोर रिलेटिभ पनि हुन्छ होइन हाई लेख्दा नि पाइयो होइन अब त्यस पछाडि हाम्रो टेस्ट गर्नुपर्ने भन्छ यसलाई अब टेस्ट गर्दाखेरि के गर्नु पर्यो पिई चाहियो पिई भनेको प्रोबेबल इरर होइन त्यही कारणले 0.6745 मल्टिप्लाई 1 माइनस आर स्क्वायर बाई रुट ओभर एन अनि यो सेम 1 माइनस अब यसको आर भनेको कति छ 0.738 को स्क्वायर रुट ओभर 6 अगाडिको छँदैछ अब यसलाई घटाउँदाखेरि यति आयो 6 को वर्गमूल यति आयो भाग गर्दा 0.125 आयो अब यसलाई 6 पिई गर्नु पर्यो यसलाई 6 ले गुणाउनु बित्तिकै 0.752 आयो अब आर चाहिँ कसो छ भने नि अब आर र 6 पिई हेर्दा चाहिँ कसो छ भने नि आर र 6 पिई हेर्दाखेरि 6 पी आर को मान छ 0.7 6 पिई को मान कति छ 0.2 अब यसले के देखाउँछ भन्दाखेरि अब कसको मान ठुलो भन्दाखेरि हाम त 6 पिई को मान चाहिँ कति छ 0.75 होइन 6 पिई को मान 0.75 अनि आर को मान चाहिँ 0.3 भन्नाले यो आर चाहिँ 6 पिई भन्दा ठुलो भएन होइन भएन क्या किन भन्दाखेरि हाम्रो यहाँ हेर्नु त 6 पिई भनेको कति आएछ यहाँ 0.0752 आयो यो चाहिँ 6 पी अब ठ्याक्कै आर को मान चाहिँ कति छ भन्दाखेरि 0.738 अब 0.52 भन्दा 0.738 सानो हो त्यसले आर को मान चाहिँ 6 पी भन्दा सानो छ आर को मान 6 पी भन्दा ठुलो हुन सकेन नो भनेपछि आर इज नट ग्रेटर देन 6 पी सो नोथिङ इज कन्क्लुडेड अर आर इज नट सिग्निफिकेन्ट आरको कुनै महत्त्व छैन आरको मूल्य छैन भन्ने अर्थ आयो है अब यो त कि त ठुलो भयो भने मात्रै बराबर हुँदा पनि सानो हुँदा पनि आरको कुनै महत्त्व चाहिँ हुँदैन अब यसले भनेछ हामीले इस्टिमेटिङ इक्वेसन भनेपछि हाम्रो वाई माइनस वाई बार बराबर बी सब वाई एक्स एक्स माइनस एक्स बार हुन्छ अब एक्स बारको मान निकाल्नु पर्यो सिक्मा एक्स बाई एन 46 चारले भाग गर्दा 7.667 सिक्मा वाईको बार सिक्मा वाई बाई एन यो भनेको 20 अनि त्यसपछि यो त हाम्रो माथि नै आएको छ होइन यो मैले त माथि नै आएको छ तर अब माथि आएको छैन भने चाहिँ निकाल्नु पर्यो होइन त्यसपछि यसको मान राख्दाखेरि वाई वाई बार बराबर बी सब वाई एक्स बी अनि एक्स माइनस एक्स बार अब मान राखौँ वाई वाईको बार भनेको यहाँबाट 20 राख्नु पर्यो अनि बी अनि हामीले के को मान बिवाई एक्स अब मैले यहाँ बिवाई एक्सको मान चाहिँ किन धेरै राखेँ भन्दाखेरि अब यसको त मान नै लाखमा छ होइन मान नै लाखमा छ त्यस कारणले अब भरि गुणा गर्ने क्रममा होइन एकदम सानो मान राख्यो भने त चाँडो टर्मिनेटिङ हुन्छ होइन जस्तो त्यस कारण जस्तो हेर्नु त अब यो 216 हामीले
356 ले भाग गर्दाखेरि वास्तवमा त यति लामो आउने हो नि त, होइन? यो त यति लामो आउँछ, अब यसलाई चाहिँ हामीले घटाएर छोटो राखेको मात्रै हो, खास आउनु त लामो आउँछ यो त, होइन? त्यस कारणले हामीले अब माथि राख्दै चाहिँ हामी यति राखेर जान्छौँ एन्सरमा चाहिँ। अब हिसाब गर्ने क्रममा त सबै राख्नु पऱ्यो नि त, होइन? अब कति राख्ने भन्दाखेरि यो वाईको मान चाहिँ लाखमा छ, लाख भनेको पाँचवटा जिरो, भनेपछि हामीले छवटा सातवटा राख्नु पऱ्यो पोइन्टभन्दा पछाडि, है? पोइन्टभन्दा जिरो सातवटा राख्दा भइहाल्यो, चार छ सात, होइन? यहाँ सिक्ससम्म अन्त फाइभसम्म राख्दा भइहाल्यो, यी यति राख्नु पऱ्यो क्या, होइन? यी यति राख्दाखेरि भइगयो, होइन? जस्तो यहाँनिर 0.60674 15 यसलाई सिक्स लेख्नु पर्ने भने यहाँनिर फाइभ भन्छ केही गर्दैन, होइन? त्यस पछाडि हामीले अनि एक्स माइनस एक्स बार भनेको यहाँबाट राख्नु पऱ्यो, एक्स बार भनेको यहाँबाट राख्नु पऱ्यो। अब त्यसलाई पनि मैले किन ठुलो बनाएँ भन्दाखेरि उत्तर राख्नु र यहाँ अर्को मान निकाल्नुमा फरक पर्छ। जस्तो मैले यहाँ के गरेको छु भन्दाखेरि किन यत्रो धेरै मान राखेँ, कहाँबाट आयो भन्दाखेरि चाहिँ अब हेर्नु है त, जस्तो यहाँनिर हाम्रो 46, होइन? 46 चाहिँ तिमीले 6 डिभाइड गरेर त थुप्रो मान आउने हो नि त, होइन? तर हामीले राख्दा चाहिँ राउन्डिङ गरेर राख्छौँ, होइन? जस्तो यसरी यो राउन्डिङ गरेर राख्छौँ 0.667, तर हामीले अर्को मान निकाल्ने क्रममा चाहिँ अलिक धेरै राख्नुपर्छ, होइन? धेरै राख्नुपर्छ किनभने लाख भनेको त ऊ एकको पछाडि पाँच र जिरोले गुनाउनुपर्छ, अनि मैले पोइन्टभन्दा पछाडि कतै छवटा दुई चार छवटा निकाल्दै क्या, भनेको पाँचवटा छै छ अनि एउटा सात, यसो गरेपछि यो चाहिँ हाम्रो के भयो त यसरी आयो। अब यसलाई गुना गर्नु पऱ्यो, वाई छँदैछ, होइन? त्यसपछि यो कोष खोलेपछि अनि यसलाई लास्टमा जोड्नु पऱ्यो, अनि यो दुइटालाई घटाउँदाखेरि 20 माइनस 4.65 घटाउँदाखेरि यति आयो त 15.348315, अनि यसलाई चाहिँ पछाडि लगेर राखिदिने, होइन? एक्सलाई चाहिँ पछाडि लेखिदिने चलन छ। यो चाहिँ हाम्रो के हो त, इक्वेसन अफ इस्टिमेटिङ हो। अब हामीले यसले भनेको छ प्रोमोसनल चाहिँ 20,000 भनेको छ। अब तिमीले यहाँ 20,000 राख्ने होइन, 20,000 राख्दा गल्ती भइहाल्छ। अब हामीले राख्नुपर्ने के को मान, एक्सको मान। यहाँमाथि एक्सको एकाइ के छ हेरौँ त, यहाँनिर एक्सको एकाइ चाहिँ हजारमा छ, होइन? एक्सको एकाइ चाहिँ हजारमा छ नि त। यो के भनेको, यो 4,000 भनेको यसरी, अनि यो भनेको के भनेको 6,000 भनेको, होइन? अनि यसले के भनेको 12,000 भनेको। त्यही कारण यो तिनवटा जिरो चाहिँ साझा निकालेको क्या, यहाँ पनि तिनवटा जिरो, यहाँ पनि तिनवटा जिरो, यहाँ पनि तिनवटा जिरो, हुनाले यो चाहिँ साझा निकालेको भएर यसको मानलाई गुना गर्नुपर्छ। त्यसो हुनाले अब यहाँ के देखिएको छ भन्दाखेरि हेरौँ है त, यहाँ चाहिँ के आयो भन्दाखेरि अब हाम्रो यहाँनिर आएको छ 20,000 भन्यो, एक्सको मान चाहिँ 20,000 भन्यो है। अब एक्सको मान 20,000 त्यो चाहिँ ठिक छ, होइन? एक्सको मान 20,000 ठिक छ, तर हामीले कति राख्नुपर्छ भन्दाखेरि यसले तिनवटा जिरो चाहिँ ब्राकेटमा लियो, त्यही कारण हामीले पनि यो तिनवटा जिरोलाई यही ब्राकेटमा छोड्ने हो भने अब एक्सको मान कति राख्नु पऱ्यो, 20 मात्रै राख्नु पऱ्यो, किनभने यो त छोटो बनाएको हो नि त। यो 4,000 तिनवटा जिरो कमन निकालेको, यो 4,000 तिनवटा जिरो कमन निकालेको, 6,000 तिनवटा जिरो कमन, यसको यो त कमन निकालेको, त्यही कारणले 20,000 पनि तिनवटा जिरोलाई कमन निकाल्नु पऱ्यो। अनि कति राख्नु पऱ्यो, अब हामीले 20 मात्रै राख्नु पऱ्यो है, 20 मात्रै राख्नु पऱ्यो नि त, सबै राख्नु त भएन। अब मैले यहाँ भनेको छु अन पुट एक्स इक्वल टु 20,000 इक्वल टु 20, अनि मैले यहाँ 1,000 लेखेँ। अब किनभने यहाँ तिनवटा जिरो, यसो गर्दा पनि हुन्छ अथवा यसलाई यसो गरेर तिनवटा जिरो चाहिँ यसरी ब्राकेटभित्र राख्नुपर्छ है। अनि अब यो माथिको इक्वेसन छँदैछ 15.067, होइन? अनि एक्सको मान 20 राख्ने, अनि यो दुइटालाई गुनाएर सटै जोड्दाखेरि चाहिँ हाम्रो यति आयो है त 27.483145 है। अब यो 1,00,000 चाहिँ कहाँबाट आयो भन्दाखेरि हामीले त वाईको मान निकाल्दैछौँ, अनि वाईको चाहिँ एकाइ कति छ भन्दाखेरि वाईको एकाइ चाहिँ लाखमा छ है। वाईको एकाइ त हेर्दा लाखमा छ, एक पछि 5 र 0 छ, होइन? एक पछि 5 र 0 आउँदैछ त्यहाँ, त्यस कारणले यहाँ एक पछि 5 र 0 आएको कारणले हामीले के गर्नुपर्छ भने नि यसको मानमा पनि त्यो काम चाहिँ गर्नुपर्छ। जस्तै वाईको मान यसलाई गुना यति भयो, यति यसलाई एक पछि 5 र 0 1,00,000 गुना गर्दा यसको मान चाहिँ यति हुन्छ। अब आउने मानमा अलिकति फरक पर्न सक्छ, होइन?
आएको मानमा तलमाथि अर्को हुन्छ, त्यसले त्यस्तो असर चाहिँ गर्दैन। किनभने कसरी पोइन्ट भन्दा पछाडि के गरिदिन्छ, दुईवटा मात्रै राख्छ, कसरी तिनवटा राख्छ होइन, त्यसो भएको हुनाले आउने मानमा थोरै के हुन्छ हाम्रो गल्ती चाहिँ हुन चाहिँ सक्छ होइन। जस्तै अब यसको पनि त उत्तरमाला कति छ भन्दाखेरि, यसको पनि हामीले उत्तरमाला हेर्दाखेरि कति आएको छ भन्दाखेरि, यसको चाहिँ जस्तो यहाँनिर भने त 27,48,61 छ होइन। अब हाम्रो 48 लाख त्यत्रो छैन होइन, 300 के छ त हाम्रो 14 छ। अब यो कहाँबाट भेरिएसन आयो भन्दाखेरि हाम्रो यहाँ माथिको रखाइमा क्या, अब यो ठ्याक्कै यसरी 20 आएको भए त ठ्याक्कै एन्सर आउँछ, अनि यसरी पोइन्टमा आउँदाखेरि कसैले पोइन्टभन्दा पछाडि 3 र कसैले 4 त्यसरी राख्ने कारणले यो समस्या भएर त्यसरी आयो है। अब यसपछि आएपछि अब हाम्रो के भयो त भन्दाखेरि फाइनल अब हामीले एन्सर राख्नु पऱ्यो। अब यहाँ एउटा के भन्छ भने प्यारामिटर्सको कुरा गर्छ है। प्यारामिटर्स भनेको जुन हिसाब गरिन्छ, जुन समस्याको हामीले सोल्युसन गर्छौँ त्योसँग सम्बन्धित भएका चिन्हहरूको एउटा आफ्नै अर्थ लाग्छ, आफ्नै अर्थ लाग्छ है। अब यहाँ इट इज सेम एज वाई इक्वल टु ए प्लस बिएक्स, किनभने यो भनेको वाई हुन्छ, योसँग चाहिँ एक्स छ नि त, बिएक्स भयो क्या। अब यसको इक्वेसन चाहिँ यस्तो हुन्छ है, यो वाई भयो, यो सबैलाई ए भन्छ, यो अङ्कलाई बी र यसलाई एक्स भन्छ। इट इज सेम एज वाई इक्वल टु ए प्लस बिएक्स। नाउ ए इक्वल टु ए को मान चाहिँ कति हुन्छ भन्दाखेरि, यो ए को मान चाहिँ 15.3484 हुन्छ। इज द सेल भेल्यु वेन प्रमोसनल एक्सपेन्स इज जिरो, जब हाम्रो प्रमोसनल भन्ने मान जिरो भयो भने त्यति बेलाको हाम्रो के हुन्छ स्टार्टिङ सेल चाहिँ हाम्रो कति हुने भयो त 15.3434 हुने भयो, यति हुने भयो, मतलब यति लाखले हुने भयो क्या होइन। यो चाहिँ यति लाखले हुन्छ भन्नु चाहिँ हामी सक्छौँ होइन, किनभने यो त स्टार्टिङ त्यति हुन्छ होइन। अनि त्यसपछि के भन्छ भन्दाखेरि, अब यो यताको साइड बी, यो बी भनेको चाहिँ कुन हो भन्दाखेरि यसलाई बी भन्छ क्या। बी इक्वल टु यति भयो, इज द रेट अफ द चेन्ज अफ द सेल वेन वान युनिट चेन्ज इन द प्रमोसनल एक्सपेन्स। यसले के भन्नु चाहिँ, जब हाम्रो प्रमोसनल एक्सपेन्समा होइन, जब प्रमोसनल एक्सपेन्समा हाम्रो एक एकाइ परिवर्तन हुन्छ भने होइन, यो सेल चेन्ज इन द प्रमोसनल एक्सपेन्स होइन, भनेपछि द रेट अफ चेन्ज अफ सेल वेन युनिट चेन्ज इन द प्रमोसनल एक्सपेन्स, यो चाहिँ हाम्रो प्रमोसनल एक्सपेन्समा चेन्ज भएर आएको है। अब यो त्यति चाहिँ सोधिरहेको छैन होइन, त्यति सोधिरहेको चाहिँ छैन, अब यो जम्मा कहिलेकाहीँ सोधिरहेको छ, त्यस कारणले हाम्रो चाहिँ प्रमोसनल जिरो भयो भने ए को मान यति हुन्छ, अनि बी को मान यति चाहिँ कहिले हुन्छ भन्दाखेरि रेट अफ द चेन्ज अफ सेल वेन युनिट चेन्ज इन द प्रमोसनल एक्सपेन्स भनेर लेख्नु पऱ्यो। अनि फाइनलमा एन्सर लेख्दाखेरि रिग्रेसन कोएफिसिएन्टहरू यहाँ लेखेँ मैले होइन, अनि त्यो सबै यो एन्सर लेखेर यसरी छोड्ने। अब यो हामीलाई जस्तो प्यारामिटर्सको अर्थ चाहिँ त्यही हो, त्यसमा युज भएका सङ्केतहरूको बारेमा हामीले हेर्नुपर्ने हुन्छ होइन। प्यारामिटर्स चाहिँ त्यही हो, किनभने हाम्रो जस्तो यहाँ भन्छ यो ए, यसको मान ए हुन्छ, जब एक्सपेन्स चाहिँ जिरो हुन्छ भनेको, जब यो एक्सको मान चाहिँ के हुन्छ त जिरो, एक्सको मान जिरो भयो भने त वाईको मान त यति मात्रै हुने भयो नि त होइन। त्यस कारण जब एक्सपेन्स जिरो भएपछि चाहिँ हाम्रो यसको सेल चाहिँ के हुन्छ यति हुन्छ, किनभने वाईको भेल्यु त सेल हो नि त, वाईको भेल्यु त सेल हो। अनि त्यस कारण जब यति बेला कति बेला हुन्छ भने इज द रेट अफ चेन्ज अफ द सेल वेन युनिट चेन्ज इन द प्रमोसनल एक्सपेन्स, यसलाई रेट अफ द चेन्ज पनि भन्न सकिन्छ, रेट अफ द चेन्ज पनि भन्न सकिन्छ क्या। अब रेट अफ द ग्रोथ पनि भन्नु मिल्छ यसलाई, रेट अफ द ग्रोथ, रेट अफ द ग्रोथ, यसलाई वृद्धि दर पनि भन्न सकिन्छ होइन, यसलाई वृद्धि दर भन्न सकिन्छ। यो चाहिँ अब कस्तो अर्थ राख्छ भने प्रमोसनल इरर के अरे एक्सपेन्समा एकाइ परिवर्तन भयो, एक एकाइ परिवर्तन भयो भने यो चाहिँ यति चाहिँ आउँछ भनेको है।
र यो चाहिँ हाम्रो एन्सर हो र यसको आधार मानेर विद्यार्थी भाइ बहिनीले अरूलाई पनि सल्भ गर्न म अनुरोध गर्दछु।